नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। खुशीको खबर यो 2021 मा चाहिँ तपाईले नेपालबाटै अथवा घरमै बसेर एकदमै राम्रो अनलाइन अर्निङ गर्न सक्नुहुन्छ अथवा अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले तपाईहरुले त दराज अनलाइन शपिङको बारेमा अवश्य नै सुन्नु भएको होला र सँगसँगै हामी मध्ये कतिपयले चाहिँ आफ्नो जीवनमा चाहिँ एक न एकचोटी दराज अनलाइन शपिङबाट आफूलाई चाहिने कुनै न कुनै सामान त अवश्य नै खरिद गरेका छौं होला, किनकि नेपालकै सबैभन्दा ठूलो अनलाइन शपिङ भनेको नै दराज हो र यसमा चाहिँ हामीलाई चाहिने लगभग 90% सामानहरू उपलब्ध रहेका छन्, जसले गर्दा हामीले चाहिँ नेपालको कुनै पनि ठाउँमा बसेर दराजको माध्यमबाट आफूलाई चाहिने कुनै पनि सामान अनलाइन खरिद गर्न सक्छौं। त्यही भएर यो 2021 मा चाहिँ अस्ति मात्रै दराजले चाहिँ हामी सबै नेपालीहरुको लागि एकदमै खुशीको खबर ल्याएको छ। त्यो के रहेको छ भन्दाखेरि दराजले चाहिँ नेपालमै पहिलो पटक एफिलिएट मार्केटिङ प्रोग्रामलाई लन्च गरेर हामी सबै नेपालीहरुलाई एकदमै खुशीको खबर दिएको छ। त्यो के हो भन्दाखेरि अब चाहिँ तपाईले दराजको एफिलिएट प्रोग्राममा साइन अप भएर अथवा अकाउन्ट क्रिएट गरेर एकदमै राम्रो अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ, इन्डिया लगायत विश्वका अरु विभिन्न देशहरुमा चाहिँ थुप्रै व्यक्तिहरुले एफिलिएट प्रोग्रामद्वारा चाहिँ प्रत्येक महिना लाखौं रुपैयाँ कमाइरहेका हुन्छन्। अब चाहिँ तपाईले पनि त्यसरी नै अरु व्यक्तिहरु चाहिँ गरेर दराजको यो एफिलिएट प्रोग्रामद्वारा प्रत्येक महिना एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ। त्यही भएर आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई डिटेल प्रोसेस बताउने छु कि कसरी तपाईले पनि दराजको एफिलिएट अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र त्यसपछि कसरी तपाईले दराजको एफिलिएट प्रोग्रामद्वारा चाहिँ एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ भन्ने कुरा। यदि तपाईले पनि दराजको यो एफिलिएट प्रोग्राममा कसरी रजिस्टर हुने हो र सँगसँगै दराजको यो एफिलिएट प्रोग्रामद्वारा कसरी एकदमै राम्रो इन्कम गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ DARAZ र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, दराजको यो एफिलिएट प्रोग्राममा चाहिँ अकाउन्ट बनाएर यसबाट एकदमै राम्रो इन्कम गर्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईसँग यी सबै रिक्वायरमेन्ट भएको हुनुपर्ने हुन्छ। सबैभन्दा पहिला के रहेको छ भन्दाखेरि तपाईसँग चाहिँ नेपालको कुनै पनि कमर्सियल बैंकमा चाहिँ एउटा अकाउन्ट हुनुपर्ने हुन्छ र त्यसपछि त्यो बैंकको चाहिँ स्विफ्ट कोड पनि तपाईसँग हुनुपर्ने हुन्छ र सँगसँगै अर्को महत्त्वपूर्ण रिक्वायरमेन्ट के रहेको छ भन्दाखेरि तपाईको युट्युब च्यानल, वेबसाइट, फेसबुक पेज अथवा तपाईको बिजनेस चाहिँ पानमा दर्ता भएको हुनुपर्ने हुन्छ र त्यसपछि तपाईको युट्युब च्यानल अथवा फेसबुक पेज, इन्स्टाग्राम, टिकटकमा चाहिँ प्रत्येक महिना 10,000 ट्राफिक आउने फ्यान बेस भएको हुनुपर्ने हुन्छ र यति भएपछि अथवा यदि तपाईसँग यी सबै रिक्वायरमेन्ट छ भने त्यो अवस्थामा चाहिँ तपाईले इजिली यहाँ दराजको यो एफिलिएट प्रोग्राममा चाहिँ अकाउन्ट बनाउन सक्नुहुन्छ र यसबाट चाहिँ साइड इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँ टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यो सर्च बक्समा यहाँ टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ daraz.com.np टाइप गरेर यहाँ सर्च गर्नु होला। म चाहिँ यसलाई सर्च गर्छु, सर्च गरे र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा चाहिँ यहाँ दराज नेपाल यस्तो खालको पेज ओपन हुनेछ अथवा दराज नेपालको यस्तो अनलाइन शपिङ साइट ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि रहेको यो अकाउन्ट सेक्सनमा क्लिक गरेर यहाँ चाहिँ आफ्नो दराज आइडी को यहाँ चाहिँ आफ्नो दराज बायर आइडीबाट लगइन हुनु होला अथवा तपाईले चाहिँ यो साइन अपमा क्लिक गरेर यहाँ चाहिँ आफ्नो दराजको एउटा नयाँ बायर आइडी बनाउनु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ माथिपट्टि रहेको यो तीनवटा डटमा क्लिक गर्नु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बक्समा एकचोटि टच गरेर तपाईले यहाँ एकचोटि ब्याक गर्नु होला र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा यो दराज नेपालको यहाँ डेस्कटप साइट ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यता तलपट्टि स्क्रोल गर्दै आउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ अबाउट सेक्सनको यता तलपट्टि लास्टमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि दराज एफिलिएट प्रोग्राम भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटि टच गर्नु होला। म चाहिँ एकचोटि टच गर्छु, टच गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साइन अप भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटि टच गर्नु होला। म चाहिँ एकचोटि टच गर्छु, टच गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अर्को भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटि क्लिक गर्नुहोस्। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ टेल अस अबाउट योर ट्राफिक भनेर लेखेको छ। यसको ठाउँमा चाहिँ र त्यसको तलपट्टि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको जवाब भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ
भन्दाखेरि तपाईले चाहिँ आफ्नो युट्युब च्यानलको लिंक राख्नु पर्ने छ। यदि तपाईसँग चाहिँ युट्युब च्यानल छैन अथवा तपाईसँग चाहिँ यहाँ फेसबुक पेज छ अथवा इन्स्टाग्राम छ र त्यस्तै गरेर यदि तपाईसँग टिकटक छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ आफ्नो टिकटकको लिंक पनि राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ मेरो युट्युब च्यानलको यहाँ लिंक राख्छु, लिंक राखे र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ प्लिज टेल अस अबाउट योर बिजनेस भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। तपाईले यहाँ के गर्नुपर्ने छ भन्दाखेरि यदि तपाईसँग वेबसाइट छ अथवा तपाईले वेबसाइटमा काम गर्नुहुन्छ र त्यस्तै गरेर यदि तपाईले चाहिँ फेसबुक युट्युबमा काम गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ कन्टेन्ट क्रिएटर लेख्नु होला अथवा यहाँ कन्टेन्ट क्रिएटरमा टिक लगाउनु होला। म चाहिँ यसलाई टिक लगाउँछु, टिक लगाए र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि थर्ड अप्सनमा देख्न सक्नुहुन्छ। यहाँ के लेखेको छ भन्दाखेरि प्लिज टेल अस अबाउट योर मन्थली ट्राफिक भनेर लेखेको छ। यसको ठाउँमा चाहिँ तपाईले यहाँ के गर्नुपर्ने छ भन्दाखेरि तपाईको चाहिँ वेबसाइटमा अथवा तपाईको युट्युब फेसबुकमा चाहिँ प्रत्येक महिना कति ट्राफिक आउने गर्छ तपाईले चाहिँ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने छ। जस्तै यदि तपाईको प्रत्येक महिना चाहिँ 5000 देखि 50000 आउने गर्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मेरो युट्युब च्यानलमा चाहिँ प्रत्येक महिना मेरो युट्युब च्यानलमा चाहिँ 3 लाख भन्दा बढी ट्राफिक आउने गर्छ। त्यसै कारणले गर्दा म चाहिँ मोर देन 3 लाख पेज भ्यू भन्ने अप्सनमा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि रहेको यो आर्को भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको हैन फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ नेम भनेर लेखेको छ। तपाईले यहाँ टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ आफ्नो पूरा नेम लेख्नु होला। म चाहिँ यहाँ रवि कुमार लेखेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ कन्ट्री भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ नेपाल सिलेक्ट गर्नु होला। मैले चाहिँ अलरेडी नेपाल सिलेक्ट गरेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एड्रेस भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ आफ्नो फुल एड्रेस राख्नु होला अथवा आफ्नो यहाँ ठेगाना दिनु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ फोन नम्बर भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ बैंक एकाउन्ट नम्बर भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ आफ्नो बैंक एकाउन्ट नम्बर राख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ IBAN नम्बर भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि लेखेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ बैंक नेम भनेर लेखेको छ। तपाईले यहाँ टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईको चाहिँ नेपालको कुन कमर्सियल बैंकमा खाता रहेको छ तपाईले चाहिँ त्यो बैंकको यहाँ नाम लेख्नु होला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ NIC एसिया लेखेको छु किनकि NIC एसियामा चाहिँ मेरो बैंक एकाउन्ट रहेको छ। त्यसै कारणले गर्दा मैले चाहिँ यहाँ NIC एसिया लेखेको छु। तपाईले चाहिँ तपाईको जुन कुनै पनि बैंकमा खाता रहेको छ तपाईले त्यसको नाम यहाँ लेख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ स्विफ्ट नम्बर भनेर लेखेको छ। तपाईले के गर्नुस् भन्दाखेरि तपाईको बैंकको चाहिँ यहाँ एउटा स्विफ्ट नम्बर हुने गर्छ। तपाईले चाहिँ त्यो स्विफ्ट नम्बरलाई यहाँ अथवा त्यो स्विफ्ट कोडलाई यहाँ राख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ बैंक एकाउन्ट कन्ट्री भनेर लेखेको छ। तपाईले यहाँ टच गरेर यहाँ चाहिँ नेपाल सिलेक्ट गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ बैंक एड्रेस भनेर लेखेको छ। तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो जुन कुनै पनि ठाउँमा अथवा तपाईको जुन कुनै पनि बैंकमा खाता रहेको छ त्यो बैंक चाहिँ कुन ठाउँमा रहेको छ तपाईले त्यो ठाउँ यहाँ राख्नु होला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो बैंक जुन ठाउँमा रहेको छ मैले चाहिँ त्यो एड्रेस यहाँ राखेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ त्यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ ब्रान्च कोड भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि जुन कुनै पनि बैंकमा तपाईको खाता रहेको छ त्यसको चाहिँ एउटा ब्रान्च कोड हुने गर्छ। तपाईले त्यो ब्रान्च कोडलाई यहाँ राखेर त्यसको तलपट्टि रहेको UR को भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको यहाँ फेरि एउटा यस्तो नयाँ प्रकारको पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्याक्स आइडी भनेर लेखेको छ। तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ आफ्नो पान नम्बर दिनु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईको जवाब भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ 13% लेख्नु होला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ 13% लेखेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि रहेको UR को भन्ने अप्सनमा टच गर्नुहोस्। म चाहिँ यहाँ एकचोटि टच गर्छु, टच गरे र त्यसपछि अब चाहिँ तपाईको हैन फेरि एउटा यस्तो नयाँ प्रकारको पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेल एड्रेस भनेर लेखेको छ। त्यसको तलपट्टि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको जवाब भनेर लेखेको छ। तपाईले यहाँ के गर्नुस् भन्दाखेरि जुन कुनै पनि इमेल आइडीबाट चाहिँ आफ्नो दराजको बायर एकाउन्ट बनाउनु भएको छ अथवा दराजमा लगइन हुनु भएको छ तपाईले त्यो इमेल आइडी यहाँ राख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एकाउन्ट टाइप भनेर लेखेको छ। तपाईले चाहिँ यदि तपाई सिंगल व्यक्ति हो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ इन्डिभिजुअल सिलेक्ट गर्नु होला र यदि तपाई चाहिँ कुनै
कम्पनी चलाउनुहुन्छ अथवा तपाईको कम्पनीमा चाहिँ अथवा तपाईसँग चाहिँ 2-4 जना व्यक्तिहरुले काम गरेर तपाईले एकाउन्ट चलाइरहनु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ कम्पनी सिलेक्ट गर्नु होला। म चाहिँ यहाँ इन्डिभिजुअल सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ फुल नेम भनेर चाहिँ तपाईले चाहिँ यहाँ टच गरेर आफ्नो फुल नेम लेख्नु होला। अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ फोन नम्बर भनेर चाहिँ तपाईले चाहिँ यहाँ कन्ट्री कोड सित चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ गभर्नमेन्ट इस्यु आइडी कार्ड भनेर चाहिँ तपाईले चाहिँ यहाँ टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ आफ्नो नागरिकताको नम्बर राख्नु होला र त्यसपछि अब चाहिँ तपाईले तलपट्टि यहाँ देख्न सक्नुहुन्छ पोस्टल कोड भनेर चाहिँ तपाईले चाहिँ यहाँ आफ्नो हुलाकको कोड राख्नु होला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो हुलाकको एड्रेस राखेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ विच रिजन यु आर बेस्ड इन भनेर चाहिँ तपाईले चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ नेपाल सिलेक्ट गर्नु होला किनकि हामीले चाहिँ नेपालबाट एकाउन्ट क्रिएट गरिरहेका छौं। त्यसै कारणले गर्दा म चाहिँ यहाँ नेपाल सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि रहेको युआर को भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको यहाँ फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ डु यु एग्री टु टर्म्स एन्ड कन्डिसन भनेर चाहिँ तपाईले चाहिँ यसमा यस गरेर यहाँ अर्को गर्नु होला। म चाहिँ यहाँ यस गरेर अर्को गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि पेस्ट गर्नुहोस् भनेर लेखेको छ। यहाँ टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको यहाँ फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि तपाईले दराज एफिलिएट प्रोग्राममा चाहिने जति पनि इन्फर्मेसनहरुलाई फिल गर्नु भएको छ ती सबै इन्फर्मेसनलाई अब चाहिँ दराजको टिमले चाहिँ रिभ्यू गर्नेछ र यदि तपाईको इन्फर्मेसन एकदमै राइट रहेको छ र सँगसँगै यदि तपाईको बिजनेसमा अथवा युट्युब फेसबुक टिकटकमा चाहिँ प्रत्येक महिना 10,000 भन्दा बढी ट्राफिक आउने गर्छ भने त्यो अवस्थामा चाहिँ दराज एफिलिएट प्रोग्राममा चाहिँ तपाई इजिली इलिजिबल हुनुहुनेछ अथवा जोइन हुन सक्नुहुन्छ र त्यसपछि तपाईले चाहिँ इजिली दराज एफिलिएट प्रोग्रामबाट इन्कम गर्न सक्नुहुन्छ र यसपछिको अगाडिका के प्रोसेसहरु हुन्छन् र तपाईले चाहिँ यो दराज एफिलिएट प्रोग्रामबाट कसरी इन्कम गर्न सक्नुहुन्छ र यो लिंकलाई चाहिँ तपाईले कसरी शेयर गर्नुहुन्छ यी सबै कुराहरुको बारेमा मैले चाहिँ आउँदो भिडियोमा डिटेलमा बताउने छु। त्यसै कारणले गर्दा हाम्रो यो युभी एडभाइस च्यानललाई चाहिँ तपाईले भर्खरै सब्स्क्राइब गर्नु होला। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। हस्त साथै फेरि अर्को भेटौँला।